पैसा लिइसक्नु भयो? पैसा लिइसकेँ। के चाहिँ योजना अब तपाईँको घर बनाउने? मेरो चाहिँ तपाईँको भनौँ न अब 2 कोठा बनाउने अनि हामी चाहिँ यता पनि मतान थियो होइन त मतान सबै गाह्रो समय छ अनि मेरो चाहिँ ढुङ्गा सबै यता फाँट पार्ने होइन त फाँट गरेपछि अब माटो अन्दरको 2 कोठाको भैँचलमा ढुङ्गाको गाह्रो माछा जलाउनु पाउने पैसा पाइसक्यो अनि काठ काट्यो छन् काठ काटेर अब वनले अहिले संरक्षणले दिएन अनि त्यही भएर काठ किन्नु पर्यो अब किने पनि उता टाढाबाट बोक्नु पर्यो बोकाइयो 60-65 हजारसम्मको काठ काट्यो काठ थुपारिरहेको छ होइन अनि त्यो अब जग समाउने अब अलि पानी आएपछि छारो पनि उड्दैन भनेर जग सुमेर अनि यसपालि डिबिसी खनेर चाहिँ राख्ने कुरो गरिरहेको छ सर मैले अब त्यो पैसाले त अब पुग्दैन सर अनि आफ्नो पैसा त अब खर्च गर्नु पर्यो नि त्यो यस्तो डिबिसी हुँदैन सर त्यसमा चाहिँ मैले बालुवा ल्याएर रड ल्याएर यो चाहिँ धमिराले खाँदो रहेछ कि सर हाम्रोमा यस्तो पुरै धमिरा लाग्छ यो चाहिँ मैले त्यो उसलाई सिमेन्टै हाल्नु मन गरेको सर भदौसम्म चाहिँ बनाउँछु मैले अब काठ काट्न सकिएन अब 30 केबी काठ दिने त्यही पनि निर्णय हुँदै यो भत्ताभुङ्गा भइहाल्यो अनि मैले तिनै ढुङ्गा माथिको चाहिँ जम्मै पन्छाएर मुनि चाहिँ मेरो अब यस्तो खलबलिएको थिएन मैले त्यसमै चाहिँ मैले रिपेयरिङ गरेर अनि माथि चाहिँ मैले जस्तो कि अब च्यादरले वरिपरि च्यादर लगाएर पुसदेखि सुरु गरेको माघ र फागुन भनौँ 50 दिन तालिमभित्रमा बनाइसक्यो तालिम दिएको बेलामा तालिम पनि दिए घर पनि बनाइदियो मेरो छोरो तालिममा पनि पस्यो 10 जना जुन त तालिममा पस्यो मान्छेले तिनी 10 जना आएर 50 दिनभित्रमा बनायो घर बनाउनु कति समय लाग्यो घर बनाउन हामीलाई 53 दिन लाग्छ 50 दिन तालिम अवधि भर अनि त्यसमा 3 दिन अब त्यो साथीहरूको कारणले अलि मेटिएन अनि 50 दिनमा घर सिद्धियो के थियो पहिला तपाईको घर यहाँ चाहिँ के थियो पहिला ढुङ्गा चाहिँ पुरानै घरको हजुर काठ पनि पहिले थियो कि बनाउनु भयो पछि काठ पछि बनाएछ त्यो त मक्काको अब सबै भग्नु अवस्थामा थियो लडेको मर्किएको अनि पछि काटेर बनायो त्यो भन्दा अलि अगाडि मैले एउटा रुख काटेको थिएँ अनि त्यसले चाहिँ मलाई अलिक सहयोग भएर अनि ढुङ्गा चाहिँ यही थियो ढुङ्गा त यही थियो ढुङ्गा यही थियो है के भयो भने चाहिँ त्यो 2 लाखमा चाहिँ घर तयार हुन्छ तपाईले त बनाइसक्नु भएको अनुभवमा चाहिँ अरूलाई भन्नु पर्छ 2 लाख उसले पैसा मात्रै दियो भने चाहिँ हुँदैन सर हामीलाई यस्तै प्राविधिक सहयोग अनि मेन हाम्रो आफ्नै काठ भयो भने चाहिँ बन्छ सर नत्र काठमै ज्यादा लाग्छ यो घर बनाउँदा भूकम्प प्रतिरोधी घर बनाउनु भयो नि है हजुर यहाँदेखि नै अब हाम्रो बन्धन सुरु भयो अब पहिला घरमा यस्तो वरपर ढुङ्गाहरू थिएन यसलाई सपोर्ट नभए धेरै पर आएको भूकम्पले चाहिँ यसलाई छँदैन काठ पात ढुङ्गा तयार छ भने चाहिँ 2 लाखमा बन्छ अझ मुस्किलै पर्छ तपाईले के गर्नु भएको यो हाम्रो ट्रेनिङ भनेको चाहिँ ग्रामीण भेगको म्यासनहरूलाई 7 दिनसम्म दिने अर्थक्वेक रेजिस्टेन्स भवनहरू कसरी बनाउन सकिन्छ भनेर दिने टाइपको ट्रेनिङ हो म्यासन ट्रेनिङको मुख्य उपलब्धि भन्नुपर्दाखेरि भूकम्पभन्दा अगाडिको परिस्थितिमा जुन टेक्निक अनुसार घरहरू बनाउँथे त्यसलाई अलिकति केही परिमार्जित गरेर भूकम्प प्रतिरोधमा कसरी त्यसलाई बनाउन सकिन्छ त्यो सम्बन्धी उहाँलाई सिप दिने हो घर बनाएको चाहिँ लगभग 27 वर्ष भयो 27 वर्ष भइसक्यो भयो ढुङ्गा माटाको घर मैले बनाएको हजुर तर काठका बन्धनहरू अथवा रडका बन्धनहरू इति सिकेका थिएनन् हामीले अब कति ठाउँमा चाहिँ बाँध्नु पर्दो रहेछ त्यो कुराहरू चाहिँ अहिले हामीले थप कुराहरू सिकेका छौँ मैले चाहिँ घर बनाउने डकर्मी चाहिँ लिएको अनि तपाईले घर पछि बनाउनुहुन्छ त बनाउँछु भनेर चाहिँ बसेको सर अब बनाउँछु नि के सिक्नु भयो त आज नापजाप गर्नलाई हजुर अनि त्यो हिसाब चाहिँ अब कति भाइ कतिमा चाहिँ घर बन्छ भनेर त्यो चाहिँ पनि हाल्नु भएको छ काठको घर बनाउनु भएको छ के छ बिम छ कोलम भन्दा पिलर होला हैन यो चाहिँ अस्थायी प्रकृतिको घर भयो तपाईको प्लाइ ठोकेर बनाएको घर हामीले खोजेको के भन्दाखेरि तपाईको यो त हाम्रो भूकम्प आइरहने ठाउँमा चाहिँ हामी बस्छौँ बस्ने भावनाले के भन्दाखेरि फेरि भुइँचालो आउँछ यो त प्लाइ त फेरि तपाईँको के हुन्छ प्लाइको आयु कति हुन्छ पानी परेपछि होइन यो त धेरै तपाईँले पानीबाट बचाउनु पऱ्यो 8-10 वर्ष जाला त्यो पनि पानी भयो त बाहिर भए त जाँदैन तर बाहिर टिन ठोक्या हुनाले चाहिँ भित्र सेफ भयो भने त्यो होला पर्मानेन्ट टाइपको घर भयो यो काठ पनि तपाईँको के भन्दाखेरि लोकल काठ भयो बुझ्नु लोकल काठ भयो मैले भनेको तपाईँहरूकै लागि भनेको लोकल काठ हो भनेपछि लोकल काठको आयु कति छ भन्दाखेरि यहाँ किरा लाग्छ
कुहिन्छ समय लाग्छ हरेक हुन्छ भनेपछि तपाईँले आखिर घर बनाउन सरकारले बनाउनु खोजेको के भन्दाखेरि यो घर 100औं वर्षसम्म चाहिँ होइन केही पनि नहोस् केही पनि नहोस्। अब ठुलो भुइँचालो यही पोइन्टमा आएपछि त सानो योभन्दा सानो आइ पनि जान्छ होइन। तर अब एकै घर नबढाउनु भन्ने सरकारको उद्देश्य त्यस्तो हो। तपाईँ आफ्नो लागि सेफ्टी हो। यसलाई चाहिँ हामी टेम्पोरेरी टाइपको घर भन्छ। टेम्पोरेरी टाइपको घर बनाउँदाखेरि चाहिँ अब सरकारको अनुदानमा अलिकति अप्ठ्यारो हुन्छ होइन। तपाईँहरूलाई यो चाहिँ हाम्रो यो भुइँचालो आइरहने क्षेत्रमा पर्छ हाम्रो नेपाल यो देश होइन। त्यो भएको कारणले गर्दाखेरि फेरि अर्को पल्ट विपत्ति आउँला अनि गएर कहाँ बस्ने के गर्ने भनेर पर्मानेन्ट टाइपको घर बनाउनु दिएको। भर्खर तुरन्त घर भत्काउनु पर्ने होइन। तपाईँले अर्को ठाउँ यत्रो ठाउँ चाहिँ बस्ने ठाउँ यो घर चाहिँ कस्तो भन्दाखेरि अस्थायी प्रकृतिको घर भयो। यो घर चाहिँ भूकम्प प्रतिरोधी नभएको होइन भएकै हो। तर सरकारले खोजेको के भन्दाखेरि अहिले भर्खर भोलि चाहिँ तपाईँको यहाँ होइन हावाहुरी चल्ला हावाहुरी पनि जान सक्छ नि त। अथवा यो घर के हुने भयो यसको यो टिनको आयु कति छ 10 वर्ष होला भित्र आगो बालिदिनुहुन्छ के गरिदिनुहुन्छ घर हावाले उडाउला टिन फाटेर जाला अनि तपाईँ त फेरि पनि के हो अहिले पैसा दिएको बेला पैसा अरू ठाउँमा प्रयोग गर्ने अनि 10 वर्षपछि के गर्ने त्यो पैसा उन्न आफूसँग त्यत्रो पैसा भनेपछि थाहै प्रकारको चाहिँ संरचना बनाउनु है त। घर बनाएको छ कि छैन भनेर सबैले हेर्न आउने भयो हुनाले तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि घर बनाउनु सुरु गरिदिनु पर्यो कि होइन। जग खन्नुहोस् काठको माथिको तयारी गर्दै गर्नुहोस् तर डिपिसम्म त ल्याउन सक्नुहुन्छ नि त। त्यो ठुलो घर जस्तो चाहिँ होइन तपाईँले पानीबाट जोगाउनु पर्ने त्यस्तो अवस्था हुन्न। सानो यत्रो घरमा त प्लास्टिकले छोप्नु भने तपाईँको पहिलेको टेन्ट छँदैछ तपाईँसँग ढुङ्गा छ बुझ्नुभयो त्यही ढुङ्गालाई काटकुट अलिअलि केही मिलाउनु पर्ला त्यसपछि गएर काठ पनि सबै भाँचिएर त गएको छैन भनेपछि तपाईँले तुरुन्तै अब घर बनाउने ठाउँ चाहिँ सम्माएर होइन इन्जिनियर आउँदा बित्तिकै तपाईँले के असोजमै बनाउने भयो भने असाढमा बनाउने भयो भने तपाईँले के गर्नु पर्यो इन्जिनियर आउनुभन्दा अगाडि तपाईँको त्यो खारेर जमिनसम्म बनाएको ठाउँमा उसले अलिकति त्यो खाल्टो खनेर जगको खाल्टो खनेर जग ठिक छ कि छैन भनेर हेर्नु पनि पऱ्यो नि त। त्यसको लागि तपाईँले अहिले जहाँ जहाँ घर बनाउने त्यो ठाउँको जगहरू चाहिँ क्लियर गरेर त्यो ठाउँ चाहिँ पुरानो भग्न भएपछि हटाएर ढुङ्गाहरू निकालेर ढुङ्गाको चाङ बनाएर राखेर काठहरू राखेर एक किसिमको निर्माण हुँदैछ भन्ने किसिमको म्यासेज दिनु पऱ्यो। सबैको घर चाहिँ किल्ला ठोक्या चाहिँ हामीले देख्न पाउँदैन। अब एक हप्तापछि आउँदाखेरि